मुस्लिम समुदाय नेपालमा बसोबास गर्दै आएका लामो इतिहास बोकेको समुदाय हो। नेपाल 2200-2400 गणराज्यहरूमा विभाजित रहेका बेलादेखि नै नेपालको सीमानाभित्र हजारौं वर्षदेखि मुस्लिम समुदाय बसोबास गर्दै आइरहेका छन्। नेपाली भाषा अर्थात गोर्खाली भाषाको उद्गम स्थल सिन्जा उपत्यका र खस राज्यहरूमा मुसलमानहरू 900 वर्ष अघि राजा सिजापतिका पालादेखि नै बसोबास गर्दै आएका छन्। यो समुदाय नै नेपालमा आउने पहिलो मुस्लिम समुदाय हो। उनीहरूको मुख्य पेशा श्रृंगारका सामान धागो चुरा पोते बेच्ने भएकाले उनीहरूलाई चुडेली अर्थात चुड्यारा भनियो। लिच्छवी कालदेखि नै नेपालको व्यापारिक सम्बन्ध अरबसँग थियो। लिच्छवी वंशका राजा अंशुवर्माको टिस्टिङको अभिलेखमा नेपालले फलाम ऊन चौरी कस्तुरी पित्तलका भाँडाहरू विभिन्न देशमा निर्यात गर्दथ्यो भन्ने उल्लेख गरिएको पाइन्छ। धेरै अरबी र फारसी इतिहासको किताबमा यसको वर्णन पाइन्छ। सन् 783 मा प्रकाशित भएको अरबी ग्रन्थ हुदुद अल आलममा अरबमा नेपालबाट कस्तुरी पठाइन्थ्यो भन्ने उल्लेख गरिएको पाइन्छ। अरब देशहरूमा मल्ल राज्यबाट कस्तुरी ऊन र धातुहरूको व्यापार हुने गरेको कुरा पनि उक्त किताबमा उल्लेख गरिएको छ। त्यतिबेला मल्ल राजाहरूको राज्य कान्तिपुर ललितपुर र भक्तपुरलाई नेपाल भनिन्थ्यो। तिब्बतमा काश्मीरी व्यापारीहरूको पनि गहिरो प्रभाव थियो। मल्ल राजाहरू त काश्मीरी वस्तु बनेपछि हुरुक्कै हुन्थे। राजा रत्न मल्लले तिब्बतबाट व्यापारमा सिपालु काश्मीरीहरूलाई नेपाल बोलाएका थिए। उनीहरू प्राय रेशम पश्मिना मलमल ढाका जुत्ता गहना अत्तर र श्रृंगारका सामग्रीहरूको व्यापार गर्दथे। राजा रत्न मल्लले काश्मीरी मुस्लिम व्यापारीहरूलाई नेपालमा केही सुविधाका साथ पसल खोल्न इजाजत दिएर व्यापारको शुरूआत गराएका थिए। उनीहरू नेपालका सामानहरू लद्दाखको बाटो गरी तिब्बत लगेर बेच्दथे। काश्मीर तिब्बत र नेपाल बीचको व्यापारमा वृद्धि भएर राज्यको अर्थतन्त्र मजबूत भएकाले रत्न मल्लले उनीहरूबाट नेपाललाई फाइदा हुने देखेर तत्कालीन मल्ल राज्य नेपालमा नै बसोबास गर्न अनुरोध गरी यही राखेका थिए। नेपाल आई बसेका मुसलमानहरू नेपालमा भूत प्रेत भगाउने मनसाउने र औषधि उपचार पनि गर्ने गर्दथे। त्यसपछि उनीहरूले सिंगारका सामान चुरा पोते धागो बेच्न थाले। उनीहरूले नै इन्द्रचोकको पोते बजार खोलेका हुन्। यसैगरी घोडचढी सिकाउन हात हतियार बनाउन र सैनिक प्रशिक्षण दिनका लागि पनि मुस्लिमहरूलाई बोलाइएको थियो। धेरै मुसलमानहरू दरबारमा भाषा विज्ञ राजनीतिक र आर्थिक सल्लाहकारका रूपमा काम गर्दथे। यी सबै कार्यहरूले गर्दा उनीहरू नेपाली समाजमा लोकप्रिय र अन्तर्गुलन हुँदै गए। त्यसपछिका राजा जयस्थिति मल्लले नेपालमा अनेकौं सुधारहरू र विशेषतः प्रशासनिक सुधारको मुख्य आधार मुस्लिम सल्लाहकारको सुझावलाई बनाएका थिए। मलक शासकहरू मुस्लिम संस्कृति र परम्पराबाट निकै प्रभावित भएका देखिन्छन्। उनीहरूले लगाएका वस्त्रहरू र उनीहरूले प्रयोग गरेका देवान बक्सी काजी सरदार उमराव कोतवाल अदालत फैसला मिसिल आदि प्रशासनिक शब्दहरूबाट पनि यो कुरा प्रष्ट हुन्छ। काठमाडौँको मुटु दरबार मार्गमा अवस्थित नेपाली जामे मस्जिद र काश्मीरी ताकिया मस्जिद नेपालको गौरवपूर्ण इतिहास बोकेको मस्जिदहरू हुन्। यसको निर्माण राजा मल्लको पालामा भएको हो। राणाकालीन समयमा काठमाडौँ उपत्यकामा आएका मुसलमानहरूलाई बसोबास गर्न बटुकटोल र भोटेबहल नजिकै पर्ने खिगल भन्ने ठाउँ दिएको थियो। हाल काठमाडौँमा रहेका काश्मीरी मस्जिद र नेपाली जामे मस्जिद वरिपरिको भूभाग विद्युत प्राधिकरण त्रिचन्द्र क्याम्पस र पहिले त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय रहेको जमलको जमिन पनि मुसलमानहरूकै थियो। घण्टाघर र त्रिचन्द्र कलेज भएको स्थान मुस्लिमहरूको कब्रस्तान थियो। वीर शमशेर जबराको समयमा जमलको जमिन लिए बट्टुकको ठूलो जमिन दियो भने चन्द्र शमशेर जबराले त्रिचन्द्र कलेज स्थापना गर्न उक्त जमिनले स्वयम्भूमा रहेको कब्रस्तान मुसलमानहरूलाई दिए। काश्मीरी मुसलमानहरूलाई नेवार मुसलमान वा नेवा मुस्मा पनि भनिन्छ। सयौं वर्षदेखि नेवारी समाजमा घुलमिल भई उनीहरूको संस्कृतिलाई सम्मान गर्दै नेवारी भाषालाई अंगालेको कारणले उनीहरूलाई यसो भनिएको हो। काठमाडौँ उपत्यकामा नेवारहरू र मुसलमानहरूको एकदमै गहिरो आत्मीय सम्बन्ध छ। धेरै मुस्लिमहरूले नेवारसँग बिहे गरेर घरजाम गरेर नि बसेका छन्। हाजी मिस्किन शाह काश्मीरबाट आउने पहिला पुर्खा हुन्। उनको चमत्कारिक शक्तिबाट राजा रत्न मल्ल प्रभावित भएकाले राजाले हालको घण्टाघर नजिकैको जग्गा बस्नलाई प्रदान गरेका थिए। उनको समाधिस्थल काश्मीरी तकिया मस्जिदमा छ। ललितपुरमा भने उनीहरू सिद्धि नरसिंह मल्लका समयमा प्रवेश गरी पसलहरू खोलेर बसेका थिए। काश्मीरी मुसलमानहरूलाई नेवार सन् 1857 को गरदको असफल हुँदै जाने क्रममा लखनऊका नवाब वाजिद अली शाहका पत्नी बेगम हजरत महल साथै दिल्लीका मुगल सम्राट बहादुर शाह जफरका मुफ्ती मौलाना सरफराज अली शाहसँगै मुस्लिमहरूको एउटा ठूलो डफ्फा नेपाल भित्रिएको थियो। मौलाना तथा बेगमहरू काठमाडौँ पुगे भने ठूलो जमात तराईमा कृषि कामदारको रूपमा अडिए। हजरत
महलको कब्र हालसम्म पनि नेपाल जामी मस्जिदको दक्षिणपट्टि भागमा सुरक्षित रहेको छ। राणा शासन शुरू भएपछि सन् 1846बाट नेपालमा इस्लाम र मुस्लिम संस्कृतिको प्रभाव खुलेआम पर्न थालेको थियो। राणाहरूको लवाई खवाई बोलाइ बसाई शान शौकतमा भारतीय मुगल सम्राटको राजर्षी शोकको प्रभाव परेको थियो। भाषा र संस्कृतिमा पनि उर्दू र फारसीको प्रभाव प्रष्ट देखिन्थ्यो। राणाहरूको ब्रिटिश र भारतका राजा रजौटाहरूसँगको लेखापढी उर्दू र फारसी लिपिमा नै हुन्थ्यो। ब्रिटिशसँग भएको सुगौली सन्धि पनि फारसी भाषामै भएको हो। कला र कूटनीतिको क्षेत्रमा कुशल भएका हुनाले मुस्लिमहरूलाई शाह राजाहरूले विदेशमा पठाइने आफ्ना प्रतिनिधि मण्डलहरूमा पनि समावेश गर्दथे। राजा प्रताप मल्लले हनुमान ढोकाको शिलालेख उर्दू भाषामा लेख्न लगाएका थिए। सन् 1959 मा तिब्बत चीनको अधीनस्थ भूमि भएपछि तिब्बती मुस्लिमहरू नेपालमा प्रवेश गरेका हुन्। लद्दाखबाट व्यापारिक सिलसिलामा तिब्बत पुगी स्थायी रूपमा बसोबास गरे तापनि पुनः भारत सरकारले भारत फर्कन अनुनय गरेपछि धेरै मुसलमानहरू भारत फर्के र केही मुसलमानहरू नेपाल प्रवेश गरी काठमाडौँमा बसोबास गर्दै आइरहेका छन्। नेपालको 2200 र 2400 राज्यहरूमा व्यापार र नेपाली सैनिकहरूलाई हात हतियारको प्रशिक्षण दिन मुस्लिमहरू बोलाइएको थियो। मध्यकालीन नेपालमा पर्सिया, इराक, अफगानिस्तान र टर्कीबाट घोडाको व्यापार गर्न आएका मुस्लिम व्यापारीहरू पनि यहाँ आएर बसोबास गरेका थिए। सिद्धि नरसिंह मल्ल र गोर्खाका राजा राम शाहका बीच व्यापारिक र राजनीतिक सन्धि भएपछि ललितपुरबाट केही मुसलमानहरू व्यापार र दरबारमा काम गर्नको लागि गोर्खा प्रवेश गरे। राजा रामशाहले दिल्लीको मुगल सम्राट जहांगीरको दरबारमा आफ्ना उच्च भारदारहरूको एक प्रतिनिधि मण्डल पठाएपछि मुगल सम्राट जहांगीरले गोर्खालाई स्वतन्त्र राज्यको रूपमा मान्यता दिए। केही मुस्लिमहरूलाई रामशाहले दिल्लीबाट ल्याएर गोला एवं बारूद बनाउन, गोर्खाली फौजलाई हतियार प्रशिक्षण दिन, बन्दुक बनाउन र तोप ढाल्ने उद्देश्यका लागि मुस्लिमहरूलाई गोर्खा ल्याई बसोबास गराइएको थियो। भारतका मुगल सम्राट औरंगजेबका समयमा तनहुका राजा दामोदर सेनले उनीसँग सम्बन्ध बढाए। उनले केही मुसलमानहरूलाई तनहुको पुरकोटमा बस्ने अनुमति प्रदान गरेका थिए। पाल्पामा पनि मुस्लिमहरू अवधबाट आएर बसोबास गरेको पाइन्छ। पाल्पाका राजा मुकुन्द सेनको पालामा दिल्लीका मुगल सम्राटसित राम्रो सम्बन्ध थियो। अवध राज्यसँग पाल्पाको राजनीतिक र व्यापारिक सम्बन्ध थियो। पाल्पाका शासक मुकुन्द सेन द्वितीय र उनका छोरा महादत्त सेनको अवधका नवाब वजीर उदुल्लासँग राम्रो सम्बन्ध थियो। उनीहरू नवाब वजीर उदुल्लाका प्रिय पात्र थिए। महादत्त सेनका कान्छा छोरा लंगडा भए पनि उनी सफल निशानाबाज र राम्रो शिकारी भएका कारणले ती अवधका नवाबसँग राम्रो सम्बन्ध कायम हुन पुगेको थियो। यसले गर्दा ती वजीरले उनलाई नादिर शाह भन्ने उपाधि समेत दिएका थिए। उता मकवानपुरका शासक र बंगालका शासक नवाब मीर कासिमका बीच ज्यादै राम्रो सम्बन्ध थियो। त्यसैले पृथ्वीनारायण शाहले मकवानपुरमाथि आक्रमण गर्दा मीर कासिमले गुरगिन खानको नेतृत्वमा हतियारले सुसज्जित फौज पठाई मकवानपुरलाई सहयोग गरेका थिए। नुवाकोटका राजा कुलमण्डन खानसँग दिल्लीका सम्राट प्रसन्न भएकाले उनलाई शाह भन्ने उपाधि दिएका थिए। यसले गर्दा कुलमण्डन खाबाट शाह बनेको इतिहास रहेको भेटिन्छ। कुलमण्डन शाह पछिका उनका वंशका राजाहरूले आफ्ना नामको पछाडि शाह उपाधि जोड्दै आइरहेका छन्। पृथ्वीनारायण शाहले नेपाल उपत्यका र नेपालको तराईका भूभागहरू विजय गर्दाको बेलादेखि नै बारा, पर्सा, रौतहट, सुनसरी, मोरङ, सर्लाही, सप्तरी, कपिलवस्तु, रूपन्देही, बाँके लगायतका जिल्लाहरूमा पहिलेदेखि ठूलो संख्यामा मुसलमानहरूको बसोबास रहेको थियो। ती क्षेत्रहरू लखनऊको नवाबको अधीनमा रहेको र प्रत्येक वर्ष 1200 रुपियाँ मुगल सम्राटलाई बुझाउने शर्तमा मकवानपुरका जमिनदारहरूलाई दिइएको थियो। यसबाट के प्रष्ट हुन्छ भने नेपालको तराई प्रदेशको धेरै जसो भूभागहरूमा मुस्लिम शासकहरूको अधिकार रहेको थियो र त्यहाँ ठूलो संख्यामा मुस्लिमहरू बस्दथे। सन् 1857 को गरद दबाउन सहयोग गरे बापत 1815 मा भएको सुगौली सन्धिमा गुमेको काली र राप्ती नदीको मध्य अवस्थित सम्पूर्ण समतल तराई र राप्ती नदीदेखि गोरखपुर जिल्लाको मध्य अवस्थित सम्पूर्ण समतल भूमि तराई फिर्ता पायो। त्यो भूभागमा बसोबास गर्ने मुसलमानहरू स्वत नेपालको सिमानाभित्र परेका थिए। यसको संख्या ठूलो मात्रामा थियो। यो नै चौथो चरणको मुसलमानहरूको नेपालमा प्रवेश थियो।
पृथ्वीनारायण शाहले नेपाल उपत्यका र नेपालको तराईका भूभागहरू विजय गर्दाको बेलादेखि नै बारा, पर्सा, रौतहट, सुनसरी, मोरङ, सर्लाही,